Taran kati sundar sapa nagari bhanera bahira message janda jastai ma bahira aile India bata aako chu hai hajur Taran ko naam line bittike wahale ke bhancha bhane oho harka sambang direct harka sambang kati ramro Taran ma kasto bikas mulak aile karyakram haru bhairaheko cha bhanera waha tira ni message gaeko cha ani ma pratyek oda ko adhyaksha harulai ke bhanna chahanchu bhane tapaiharulai Bangladesh MK ko taraf bata namaskar cha hai tapaiharu pani hamro dajubhai ho आउनुस् तपाईहरु हामी मिलेर हातेमालो गरेर जाउ तपाईहरुसँग हाम्रो कुनै दुश्मनी छैन धरान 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 चलने गर्छ तपाईहरुलाई अवगति छ आज पनि उहाँहरु चाहिँ अलि कमै जनसंख्यामा देख्न सक्नुहुन्छ अर्को साइडमा केही दुई चार जना हुनुहुन्छ होला पनि यहाँ केही दुई चार जना हुनुहुन्छ यसरी चाहिँ उहाँहरुले चाहिँ प्राय हरेक बिहीबार सरसफाई गर्नुहुन्छ यो भानुचोक क्षेत्रमा चाहिँ सरसफाई अभियान चलाइरहनु भएको छ तपाईहरुलाई म जानकारी गराउन चाहन्छु Tapi cah ikut ya uang apda boleh saja saya nyamun bago. Sudah udah sih kayaknya. Toilet mah, bor mulai, nyantren garun persa, mana ram mulai, kau ini suhu dekini kayi, santamna antamna sal dekini kau, mau ikut lagi pari. Sebenarnya bateri aja cari kari kerana. Cari sih, sor sorai kari kerana, bayar aja. Hamra dijual saja saudaya awan nanti. Bayi mau ambil aja sama saudaya awan sih bayi. Sudah ya saudaya nazar tapi kata yo. Nazar. Sudah awan bagus sakit saja negara lekai. Pasti kok, dah suci baik mirah. Mau biar udah kau kan mirah, kan karena kau kan udah sudar सुरुवात हामीले गरेको यसरी नै सुरुवात हामीले यहाँ भानुचोकबाट गरेको हामीले सुरुवात यहाँ भानुचोकबाट गर्दाखेरि अरु ठाउँ पनि यसरी फोर हुँदैन भने त छैन नि हैन फोर हुन्छ अब हरेक चोक चोकमा हरेक बाटोमा यसरी चाहिँ अब जुन जहाँ चाहिँ मानिसहरु भेला भएको ठाउँ छ हैन त्यस्तो खालको एउटा सार्वजनिक स्थलमा त्यहाँ चाहिँ यसरी फोर हुँदैन भन्न सकिदैन फोर हुन्छ तर हामीले चाहिँ गरेको अभियानको जनचेतना चाहिँ उहाँहरुमा प्रभाव पर्न गयो भने उहाँहरुले पनि
हामी जस्तो नै उहाँले सफा राख्ने अनि सफा गरौँ भन्ने गरी चाहिँ उहाँहरू पनि भावना एउटा जागेर गएपछि अटोमेटिक यो चाहिँ बिस्तारै बिस्तारै सफा हुँदै जान्छ र हामीले बाँकी ठाउँमा पनि यसरी फोहोर भएको भेटायौँ भने त्यो ठाउँ पनि हामीले अभियान सुरु गर्नुपर्छ भन्ने मैले लाग्छ। हुन्छ हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकहरू यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ आज त्यति धेरै फोहोर देखिँदैन, अलिक कमै मात्रामा यहाँ फोहोरहरू रहेछ भने यस्तो ठाउँहरूमा चाहिँ अलिक चेपचापमा चाहिँ अलिक बढी फोहोरहरू चाहिँ यो गुर्खा जस्ता चिजहरू रहेछ अलिक बढी, केही टोपीहरू अनि चियाको ग्लास लगायत चाहिँ भुइँमा हालिएको रहेछ। दर्शकवृन्द यतिखेर हाम्रो यो सरसफाइ अभियानका सचिव एमके बङ्गल दाई हुनुहुन्छ। दाई नमस्ते। हजुर हजुर नमस्ते। तपाईँ पनि आइपुग्नु भयो यहाँनिर हतार पतार आफ्नै व्यस्तता हुनुहुन्थ्यो। हजुर हजुर जस्ट नाम भर्खर म आएर हजुर स्कुटी नानीलाई मगायो अरे मेरो झोला झोली दुम्लोहरू चाहिँ उहाँ पठायो अरे चाहिँ अहिले यहाँनिर डाइरेक्ट अब यो सरसफाइ अभियान हामीले चलाइ ल्याएको अभियान हो। हजुर हाम्रो मेरो हर्क साम्बाङले सुरुमा चलाइ ल्याएको हो। हजुर अहिले अब एउटा सार्वजनिक मत धारण गरेको कारणले गर्दाखेरि उहाँले आउनु पाउनुहुन्न र हामीले यो सरसफाइ अभियान यो भानुचोकको मुटुलाई हामीले सम्हालिरहेका छौँ। अब व्यस्तताको त बावजुद पनि हामी जसले पनि भ्याउने हिसाबले हामी आउँछौँ। मेरो पनि आफ्नै एउटा सेल्फ अब प्रब्लम छ है। मेरो बाबा बिरामी धेरै सिकिस्त हुनुहुन्थ्यो गएको थियो सोमबारको दिन अनि आज भर्खर आइसकिसकेपछि बिहिबारको अभियान त मलाई थाहा छँदैछ अनि यसो टाइम हेरेर भ्याइन्छ होला भनेर मिसिन कुदेर आएँ। यसो हेर्दाखेरि हाम्रो साथीभाइहरू अलिकति कम आयो जस्तो लाग्यो किन हो है यो अभियानलाई यो त सबैभन्दा राम्रो अभियान हो है यो अभियानलाई सिकेर यहाँ आउने पर्यटकहरूले पनि जस्तै बिहारमा भयो जस्तै इन्डियाको कुनामा भयो नेपालको अन्य ठाउँमा भयो है हाम्रै नेपालभरि पनि भयो यसलाई सिको सिकेर अरूले पनि थालिरहेको छ भनेको हाम्रै साथीभाइहरू चाहिँ किन चाहिँ आज यसरी एब्सेन्ट भइरहेको छ है त्यो बारेमा म अब भोलि या पर्सिको दिन हाम्रो एउटा स्वतन्त्र नागरिक समाजको एउटा टिमलाई म अलिकति राखेर केही कुरो सल्लाह सुझावहरू गर्नेछु भनेर चाहिँ मैले अहिले अब सोचमा आयो मलाई किन भन्दाखेरि यो अभियान भन्ने कुरो कस्तो भनेदेखि यो त सम्पूर्ण धराने हामीले मात्रै पनि होइन यहाँको प्रत्येक घरको सदस्यहरूले पनि यसलाई चाहिँ साथ सपोर्ट दिनुपर्ने हो किन भन्दाखेरि यो मेरो घरको लागि मात्र मैले हामीले यो सफाइ अभियान गरेको होइन यो भनेको चाहिँ प्रत्येक धराने जनताको निम्ति भानुचोकलाई सुन्दर सफा राख्यो भनेदेखि बाहिरबाट आउने आगन्तुक पाहुनाहरू है पर्यटनहरू भयो अन्य टाढो टाढोबाट आउने उनीहरूले राम्रो देख्छ है धरान कति सुन्दर सफा रहेछ भनेर एउटा राम्रो मेसेज फैलाउँछ बाहिर गएर त्यसको लागि हामीले गरिरहेको छौँ यो हप्ताको एक दिन बिहिबार हप्ता भयो दाइ आज यो सरसफाइ यो आज कति 25 भन्ने सुनियो लगभग 25 हप्ता भयो किनकि म पनि कोकामा खटेक खटेक कारणले गर्दाखेरि त्यो अब माइनेटिङ त मै नै गर्छु कोही बेला अब आज पनि भ्याइनँ है हजुर हाम्रो भाइहरूले गरे होला अब यसमा म भाइहरूलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो के चाहिँ छ भनेदेखि अब धरानमा बसोबासो गर्ने सम्पूर्ण मानवहरूलाई म के भन्न चाहन्छु भनेदेखि यसलाई एउटा के भन्छ रुपी जम मात्रै नसम्झिकन यो आम म जसरी छु म पनि तपाईँहरू जस्तै हो म घरबाट निस्केर आएको छु आज किन भन्दाखेरि मेरो कुनै समुदाय एउटा के अरे ऊ छैन म एउटा निस्वार्थ भावनाले निस्केर आएर एउटा धरानलाई सफा राख्नु एउटा हेतुले एउटा हैसियतले चाहिँ म निस्केको त्यसरी नै तपाईँहरू पनि आइदिनुहोस् वेलकम छ खुल्ला एकदम स्वागत छ है यो भनेको खाली पन्ना हो जसले पनि आएर कुर्नु सक्छ सफाइ अभियान भनेको जसले पनि साथ सहयोग दिनु सक्छ तपाईँहरू आइदिनुहोस् धरानवासीहरू किन भन्दाखेरि आज तपाईँहरू आइदिनु भयो भनेदेखि हामीलाई पनि हौसला मिल्छ तपाईँहरूलाई पनि एउटा के हुन्छ भने मनको सान्त्वना मिल्छ हो भानुचोक हामीले आज कति सफा गऱ्यौँ कस्तो सफा भएको छ भानुचोक भनेर अर्को हप्ता आउने खालको माहौल तपाईँहरूले अरू हाम्रो दाजुभाइलाई पनि बनाइदिनुहोस् हामीलाई हामीलाई मात्रै होइन सम्पूर्ण धरानेलाई साथ सहयोग तपाईँहरूले दिनुहोस्
किन भन्दाखेरि यो भनेको हाम्रो धरानको एउटा मुटु भानुचोक प्रत्येक आगन्तुक पाहुनाहरू आएर उत्रिँदाखेरि भानुचोकमा पाइला टेक्छ टेक्दाखेरि यसो जमिन यसो रोड हेर्दाखेरि सफा देखोस् न है किन आज पनि सफै छ धरान तर पनि अझै पनि योभन्दा अझै बेटर देन है धेरै सफा होस् भनेर चाहिँ हामी लागि परेको छौँ यसै कारणले तपाईँहरू आइदिनुहोस् तपाईँहरूको साथ सपोर्टको हामीलाई एकदम खाँचो छ जरुरत छ है तपाईँहरूलाई म बाङदेल एमएमकेको तर्फबाट तपाईँहरूलाई म हार्दिक स्वागत गर्दछु आइदिनुहोस् साथ दिनुहोस् सहयोग दिनुहोस् तपाईँहरू भनेको हामी एउटै धरानमा बस्ने एउटा नागरिक हो दाजुभाइ दिदी सम्पूर्ण दिदीबहिनी हामी एउटै हो अब जस्तै हामी यहाँ मात्रै होइन भानुचोकलाई मात्रै टार्गेट गरेको छौँ न यो चेतना यहाँको जनमानसमा फैलिसक्यो भने हामी अन्य अन्य ठाउँमा पनि गएर गर्ने हाम्रो एउटा इन्टेन्सन छ है त्यो हाम्रो एउटा हामीले त्यो एउटा योजना बनाएको छौँ किनकि भानुचोक सफा भयो भयो अब अरू चोकहरू पनि सफा गर्ने हामी योजना लिएर हामी निस्केको छौँ भनेपछि तपाईँहरूको पनि सख्त खाँचो छ आइदिनुहोस् धराने जनता धराने महानुभावहरू आमा बाउ दिदी बहिनीहरू तपाईँहरूलाई म बाङ्गल तर्फबाट बिन्ती छ किन भन्दाखेरि धरानलाई सफा राख्यौँ भनेदेखि धरान कति सुन्दर सफा नगर्यौँ भनेर बाहिर मेसेज जान्छ जस्तै म बाहिर अहिले इन्डियाबाट आएको छु है हजुर धरानको नाम लिने बित्तिकै उहाँहरूले के भन्छ भने ओहो हर्क साम्बाङ डाइरेक्ट हर्क साम्बाङ कति राम्रो धरानमा कस्तो विकासमूलक अहिले कार्यक्रमहरू भइरहेको छ भनेर उहाँतिर पनि मेसेज गएको छ अनि म प्रत्येक वडाको अध्यक्षहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूलाई बाङदेल एमकेको तर्फबाट नमस्कार छ है तपाईँहरू पनि हाम्रो दाजुभाइ हो आउनुहोस् तपाईँहरू हामी मिलेर हातेमालो गरेर जाउँ तपाईँहरूसँग हाम्रो कुनै दुश्मनी छैन होइन त दुश्मनी के छ उहाँहरू पनि हाम्रै दाजुभाइहरू हामीसँगै भात बसेर खाने एउटा टेबल बसेर खान्छु आउनुहोस् म बाङ्गल तर्फकोबाट चाहिँ कुनै विरोध पनि छैन स्वागत छ तपाईँहरूले हामीलाई साथ सपोर्ट दिनुहोस् है एउटा नगरलाई अरू नगरभन्दा राम्रो एउटा विकसित नगर बनाउनु तपाईँहरू वडा अध्यक्षहरूको पनि हात छ है तपाईँहरू आइदिनुहोस् तपाईँहरूसँग हाम्रो कुनै नराम्रो के अरे बसेर त्यस्तो डिस्कसन पनि भएको छैन है तपाईँहरूलाई स्वागत छ तपाईँहरूलाई मेरो तर्फबाट धेरै धेरै माया छ है तपाईँहरूलाई म बाङ्देले एमकेले सम्झेको छु किन भनेर तपाईँहरू पनि एउटा विकास प्रेमी हुनुहुन्छ होइन त विकास प्रेमी नै हुनुहुन्छ नि उहाँहरू पनि वडामा जितेर जानुको मतलब चाहिँ के भन्दा विकास गर्छु भनेर तपाईँहरू आउनुभएको छ तपाईँहरूलाई म बाङ्देले एमकेको तर्फ फेरि पनि भन्छु है नमस्कार छ तपाईँहरूलाई मेरो तर्फबाट माया पनि छ है ममता पनि छ आइदिनुहोस् तपाईँहरू पनि तपाईँहरू आफै आइदिनु भयो भने यहाँ धरानको प्रत्येक जनताले के भन्छ भने ओहो वडा वडाबाट वडा अध्यक्षहरू पनि आइदिनु भएको छ सफा गर्नको लागि होइन त धरान नगरलाई पनि कुनै एउटा कार्यक्रम एउटा ठुलो प्रोग्राम छ भने तपाईँहरू आएर मिलेर जानुहोस् हाम्रो मेयर साहबसँग होइन त अरूले के भन्छ अरूले के कुरा गर्छ त्यस पनि नजाउँ आउनुहोस् हातेमालो गरौँ तपाईँहरू तपाईँहरू भनेको हाम्रो के हो भने एउटा मूल एउटा एउटा रूप छ भने तपाईँहरू त्यसको जराहरू हो वडा अध्यक्ष भनेको तपाईँहरू बिना हाम्रो मेयरको पनि अधुरो रहन्छ है मेयर बिना तपाईँहरू पनि अधुरो रहनुहुन्छ तपाईँहरू आइदिनुहोस् मेयर साहबसँग मिलेर जानुहोस् है मेरो तर्फबाट यही छ आउनुहोस् बसौँ बसेर के कुरामा दुःख मन छ होइन त बसेर राम्रोसँगले बसेर यो नगरलाई अरू नगरभन्दा एकदम उत्तम र विकासशीलमा तपाईँहरूले लानुहोस् तपाईँहरू मिलेर मेयर साहबसँग किनभने तपाईँहरूको पनि उपस्थिति अनिवार्य हुन्छ तपाईँहरू हुनुहुन्छ र पो मेयर साहब पनि हुनुहुन्छ मेयर साहब हुनुहुन्छ र तपाईँहरू पनि हुनुहुन्छ लेकिन आउनुहोस् वडा अध्यक्षहरूलाई पनि स्वागत छ है यो दुई चारजनाले उचाल्छ कसले थेचार्छ त्यस पनि नजाउँ हामी तपाईँहरू भनेको हाम्रै एउटा दाजुभाइ हो अहिले साइनो केलायौँ भनेदेखि उहाँ काका पर्छ एउटा एउटा दाजु पर्छ होइन एउटा भाइ पर्छ अनि के को लागि हामी ऊ गर्ने त है अब दिनभरि सिकार खेले खाउँ भने कान्छा भएको अनुहार नखाउँ भने दिनभरिको सिकार भने जस्तो अब तपाईँहरू भनेको हाम्रो कोही काका छ कोही दाजु छ मेरो भाइ छ बहिनी छ होइन त तपाईँहरूसँग अन्य मान्छेले त कस्तो खालको ऊ गर्छ भनेदेखि ओहो यिनीहरू कसरी मिलेको यिनीहरूलाई त जसरी भए पनि दुन्दामा फसाउनुपर्छ भनेर अनेक जालझेल गरेको हुन्छ त्यसपट्टि नजाउँ तपाईँहरू हाम्रै एउटा धरानको विकासको निम्ति एउटा जितेर वडामा जानुभएको छ विकास गरौँ आउनुहोस् मेयर साहबसँग तपाईँहरू हातेमालो गर्नुहोस् हाम्रो मेयर साहबले हातेमालो गर्नुहुन्छ
मेरो तर्फबाट यही सन्देश छ म बाङदेल एमपीको तर्फबाट तपाईहरुलाई धेरै धेरै सम्झेको छु मैले मेरो तर्फबाट माया छ तपाईहरुलाई म बाङदेल एमपीको तर्फबाट तपाईहरुलाई एकदम सम्झेको छु आउनुहोस् मेरो तर्फबाट म त तपाईहरुसँग बसेर केरे ना गफ गरेको छु नाटिस र पनि तपाईहरुलाई मेरो तर्फबाट एकदम वेलकम छ माया छ एकदम आउनुहोस् तपाईहरुलाई फेरि पनि बिन्ती छ मिलेर जाऊ धरान नगरलाई अरु नगर भन्दा धेरै आगे लैजाउ हैन जस्तै अन्त्यमा नि दाइ यो तपाई अलिक ढिलो आउनु भयो हैन सुधाको बिहीबार भन्दा केही सुधार आको जस्तो लाग्यो त्यति धेरै हैन फोर देखिएन यस विषयमा जुन सवारी चालकहरु हुनुहुन्छ व्यवसायीहरु हुनुहुन्छ हैन यात्रुहरु यहाँ आउनु हुने केही पहिले फोर फाल्ने यात्रु पनि पर्नु हुन्थ्यो उहाँहरुलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले हैन अहिले अघिल्लो हप्ताहरु भन्दा चाहिँ अहिले चाहिँ के छ भन्ने कि हाम्रो यो भित्र जति पनि पहिला जस्तो फोर थियो नि हजुर अहिले मैले पनि अहिले अब जस्तै सडनली म अहिले आइपुगे है आज हाम्रो यहाँ कार्यक्रममा सरसफाई गर्ने हाम्रो अभियान त कम्ति छ र पनि धरान यो भानुचोक निकै सफा देखेको छ क्यौ हामीलाई जस बस व्यवसाय संघ ट्याक्सी व्यवसाय संघहरूले पनि टेम्पो व्यवसाय संघहरूले पनि धेरै सपोर्ट गरिरहेको छ किन भन्दाखेरि उहाँहरूले पनि अहिले हेर्दाखेरि हेर्नुहोस् न धेरै सफा छ अनि पहिला यो टोइलेटको छेउमा थाक डङ्गुर मैला हुन्थ्यो है हामीले दुई ट्याक्टर तिन ट्याक्टर उठाउँथ्यो त्यो पनि छैन किन भन्दाखेरि अहिले हाम्रो धरानमा जति पनि यहाँनिर आउनुहुन्छ अन्य भनौँ न बेलुकी सपिङ गर्न आउनुहुन्छ है दिउँसो पनि आउनुहुन्छ उहाँहरूको चेतना चाहिँ के चाहिँ बसिसकेको छ भन्दाखेरि ओहो हामीले कुनै पनि कुरो खाँदाखेरि चाहिँ फाल्नु हुँदैन रहेछ भनेर डस्टबिन हालिदिँदैछ कसैले गोजीमा हालिदिने हालेर जाँदैछ किनकि अहिले धरान नगरवासीमा जति पनि यहाँको हाम्रो बासिन्दाहरू छ नागरिक छ है उहाँहरू एकदम चेतनशील भइसकेको छ किन पहिला जस्तो छैन किनकि अहिलेको केटाकेटीहरू धेरै एजुकेटेड छ है पढेको छ पहिलाको जमाना र अहिलेको जमाना धेरै डिफ्रेन्ट छ किनभने अहिले तपाईँको घरमा बसी बसी मोबाइलमा तपाईँको जब खोज्ने युग छ त्यस कारण उहाँहरूको जुन विवेकमा चेतना जुन पस्नुपर्ने थियो पसिसकेको छ उहाँहरूको प्रस्फुटन भइसक्यो क्या किनभने आज हेर्नुहोस् यहाँनिर हाम्रो अभियान त धेरै कम्ती भयो धेरै सफा छ किन उहाँले बुझिसकेको छ ओहो कसैले यहाँनिर उहाँले दोकान राख्ने हाम्रो खाजा पसलेहरूले पनि के गर्दैछ भने उनीहरूले आफै खाजा पसल राखिसकेपछि चाहिँ बढालेर उनीहरूले एउटा बाल्टीमा हालेर मैला उठाएर लाँदैछ किनभने उहाँहरूले पनि आज मात्रै होइन भोलि पनि त्यही दोकान राख्नुपर्छ होइन उनीहरूको त एउटा यो व्यवसाय उहाँहरूको पनि एउटा गरी खाने ठाउँ हो त्यस कारणले गर्दा आज उहाँहरूले मैला थुपारे भोलि पनि थुपारेन उहाँहरूलाई भोलि त्यहीँ दोकान राख्नु अप्ठ्यारो हुन्छ नि त गनाउँछ त्यसमा उहाँहरू एकदम त्यसमा चेतनशील भइसकेको छ उहाँहरूले भन्नुहुन्छ तपाईँले यहाँ नबढालिदिनुहोस् हामी आफै बढाल्छौँ भनेर कति खुसी साथ है भोलि बानी हेर्दा पनि सफा न सफा अहिले पनि उहाँहरूले जस पहिलाको हेरी धेरै हाम्रो धराने जनता चाहिँ एकदम चेतनशील भइसकेको छ यसमा चाहिँ मलाई खुसी लागेको छ है उहाँलाई मैले के भन्नु अब यसमा उहाँहरूले जस हामीलाई धेरै सपोर्ट गर्नुभएको छ यसरी नै सपोर्ट साथ सपोर्ट गर्दै जाओस् है म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु मेरो हर्क शर्माको तर्फबाट पनि म बाङदेल एमकेको तर्फबाट पनि है उहाँले हामीलाई धेरै साथ सपोर्ट गर्नुभएको छ है आज म यसरी सोमबारको दिन गएको थिएँ हजुर यसरी अब आउँदाखेरि बिहिबारको अभियानलाई अब म कहिले पनि भुल्दिनँ म कोकामा भए पनि भ्याए अनुसार म आइपुगेकै हुन्छु अनि अहिले पनि म आउने बित्तिकै मेरो झोलाहरू पनि म घरमा नपसिकन झोला राखेर छोरीलाई मेरो स्कुटर ल्याइदिए भनेर चाहिँ बसबाट म डाइरेक्ट मेरो स्कुटी लिएर आएको छु है किनभने मलाई थाहा छ किनकि कोही दिन सबैको आफ्नो आफ्नो घरको प्रब्लम हुन्छ है कोही आउनु सक्छ कोही आउनु सक्दैन तर म चाहिँ उपस्थिति अनिवार्य छ भन्ने मलाई थाहा छ त्यसमा म आज आइदिएको छु खुसी लाग्यो कम्ती भए पनि धरान नगर हाम्रो भानुचोक धेरै खुसी लाग्यो सफा छ किनभने यो सन्देश मैले बोलेको तपाईँहरू मिडिया मार्फत है धरानमा मात्रै जाने होइन धरानको अधिराज्यभरि जाने हो अनि बाहिर हङकङमा युकेमा है तपाईँको अब अन्य अब क्यानाडा भयो अन्य अब पुर्ने भयो जहीँ पनि यो मेसेज इन्डिया भुटान है सिक्किम जहीँ पनि पुग्ने हो है आउनुहोस् तपाईँहरू पनि बाहिरको पर्यटकहरू नेपालमा आउनुहोस् घुम्नु स्वागत छ तपाईँहरूलाई सुन्दर नगरी धरान हेर्नुहोस् बुढा सुब्बा छ माथि भेटेटार छ तपाईँको यहाँ हाम्रो संस्कृति पार्क छ होइन त आउनुहोस् तपाईँहरूले घुमेर जानुहोस् यहाँको मजा लिएर जानुहोस् वेलकम छ तपाईँहरूलाई पर्यटकहरूलाई म यही सन्देश दिन चाहन्छु हस् दाइ जानकारी गराउनु भयो समय दिनुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु है हस् थ्याङ्क यू।
हाम्रो धरानको विकास हुने मात्र हैन आम्दानीको स्रोत बढ्छ हरेक कुरा हुन्छ हेर्नुस् आहा धरान पर्यटकहरु आउँदारी आहा धरान त कति राम्रो छ जाउँ जाउँ भन्ने होस् र अब हाम्रो भने यो हो हेर्नुस् अब हाम्रो हर्का सरले पनि अब जुन ढंगले अगाडि बढ्नु भएको छ त्यही ढंगले अगाडि बढ्दै जानुहोस् कसैलाई तल कसैलाई माथि नभनिकन आफ्नो कुन कार्य छ त्यो कार्य गर्दै जानुहोस् अब उहाँलाई दबाब आको आकै छ यो दबाब नआओस् अब हामी पनि सबैले हामी सबै जनताहरूले साथ दिदै जानेछौँ मेरो भने यही हो हेर्नुहोस् अब सबैले मिलिजुली जाने हो अब कसैले दबाब गर्दैछ भने पनि दबाबमा नपरिकन जस्तो भए पनि अगाडि बढ्दै जाने कोसिस गर्नुहोस् हाम्रो सरले पनि अब हाम्रो सरलाई चारैतिर दबाब आएको आएकै छ दबाबमा जेल नपरोस् दबाबबाट उक्सेपछि हामीले पानी वडा पानी आएपछि हाम्रो धरानकै जनताहरूले सबैले खान पाउँ सहज र सुलभ तरिकाले अब यो हाम्रो सार्वजनिक टोयलेट छ पैसा फेरेको नि शुल्क भनेको छ पैसा लिइरहेको छ त्यो पैसा कुनै असुल मिना होस् चेक जाँच होस् त्यो पैसा लिएको छ लिइरहेको छ ए हाम्रो पैसा उठेकै छैन भन्दै पनि पैसा लिइरहेको छ हामीले सुन्नमा आइरहेको छ हामी त्यहीँ धरान घुमि वरिपरि घुमिरहेको छौँ त्यो त होइन नि शुल्क शौचालय हो पिसाब फेरेको चाहिँ नि शुल्क दिशाको चाहिँ 10 रुपियाँ लाग्छ भनेको छ त्यो कारवाही गर्नुपर्छ अब ठिकै छ सर अब हाम्रो सरले चाहिँ जति सक्दो अडिक भएर कसैको हो अरेमा नलागिकन अडिक भएर अगाडि बढ्नुहोस् हामी जनताहरूले सबैले साथ दिनेछौँ अब दबाब आफ्नो कसैको अब कुनै सरहरूको दबाब पनि नपरिकन अगाडि बढ्नुहोस् है भन्नुहुन्छ धन्यवाद ल हजुर ल दर्शकवृन्द यतिखेर चाहिँ यहाँ भानुचोक आसपासमा रहेको सरसफाई कार्यक्रमहरू सकिएपछि एउटा फोटो खिच्ने कार्यक्रम चलिरहेको छ यहाँनिर